नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, समृद्धिको मुख्य आधार पूर्वाधार निर्माण, त्यसमा पनि सडक पूर्वाधारलाई अझै महत्त्वपूर्ण मानिन्छ। सरकारले देशभरका स्थानीय तहको केन्द्रसम्म पक्की सडक निर्माण गर्नको लागि प्रादेशिक एवं स्थानीय सडक सुधार एवं विस्तार कार्यक्रम शुभारम्भ गरेको छ। 2 खर्बभन्दा बढीको लगानीमा सुरु गरिएको यो कार्यक्रमलाई रूपान्तरणकारी परियोजना मानिएको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। देशभरका स्थानीय तहको केन्द्र र प्रदेश राजधानी पक्की सडक सञ्जालमा जोडिने भएको छ। सरकारले 5 वर्षभित्र सक्ने योजनाका साथ चालु आर्थिक वर्षमा सुरु गर्ने गरी कामको थालनी गरेको हो। प्रादेशिक एवं स्थानीय सडक निर्माण सुधार कार्यक्रम वर्तमान सरकारले अगाडि सारेको गेम चेन्जर प्रोग्राम हो। रूपान्तरणकारी योजना भन्छन्, जसले पूर्वाधारको क्षेत्रमा र खास गरेर यातायात सञ्जालको क्षेत्रमा नेपालको इतिहासमै यो एउटा नयाँ क्रान्तिकारी कदम हुनेछ। यसले हामीले देशभरिका सम्पूर्ण स्थानीय तहहरूको केन्द्रसम्म, त्यो पनि 12 महिना चल्ने कालोपत्री सडक पुर्याउने एउटा यो अभियान हो र यसमा प्रदेश राजधानीदेखि स्थानीय तहको केन्द्रसम्म जोड्ने यो सडकको कार्यक्रम शुभारम्भ भएको छ। अब यो कार्यक्रम अगाडि बढ्दै जान्छ र मलाई लाग्छ यो कार्यक्रम नेपालको पूर्वाधार विकासको इतिहासमा अत्यन्त ठुलो कार्यक्रम हो र यसले यो कार्यक्रम सम्पन्न हुँदाखेरि हामी यातायातको क्षेत्रमा चाहिँ विकसित राष्ट्रकै दाँजोमा हामी पुग्न सफल हुनेछौँ। यो काममा सङ्घीय, प्रदेश र स्थानीय तीनवटै सरकारले लागत साझेदारी गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले एक साथ 210 स्थानीय तहको केन्द्र जोड्ने पक्की सडक निर्माणको शुभारम्भ गर्नुभयो। प्रादेशिक राजधानीसँग सडक सञ्जालले नजोडिएका स्थानीय तहलाई आगामी 5 वर्षभित्र जोड्ने गरी कार्यक्रम सुरु गरिएको हो। सडक सञ्जाल निर्माणको लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तीनै तहले संयुक्त लगानी गर्ने समझदारी यसअघि नै भइसकेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालले अब विकासको गतिलाई तीव्र रूपमा अघि बढाएको र यो भौतिक विकासको माध्यमबाट सामाजिक विकास पनि हुने विश्वास दिलाउनु भयो। प्रधानमन्त्री ओलीले सडक सञ्जालमा प्राविधिक र व्यावहारिक पक्षलाई सँगसँगै ध्यान दिन आग्रह गर्नुभयो। समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई साकार पार्न यो महत्त्वपूर्ण कार्यक्रम भएको उहाँको भनाइ छ। एकैचोटि 7वटै प्रदेशमा 210 स्थानीय तहमा यस कार्यक्रमको शुभारम्भ भएको छ र त्यसमा MOU भइरहेको छ। हामीले सडक निर्माणको सम्बन्धमा, सडक सञ्जाल विस्तारको सम्बन्धमा महत्त्वपूर्ण काम गरेका छौँ। खास गरी वर्तमान सरकार बनेपछि यी 3 वर्ष बितेका 3 वर्षको अवधिमा हामीले 2 लेनका, 4 लेनका, 6 लेनका सडकहरू निर्माण गर्ने कामलाई तीव्रता दिएका छौँ। सडकहरूको स्तरोन्नति गर्ने काम, नयाँ निर्माण गर्ने काम, विस्तार गर्ने काम र सडक सँगसँगै सडक पुलहरूको निर्माण, यातायातका क्षेत्रमा अनेक उपलब्धिहरू हामीले हासिल गरेका छौँ। त्यसमा
झोलुङ्गे पुलहरू जस्ता कुराहरूबाट आवागमनलाई सहज बनाउने कुरा, धेरै ठाउँमा हामीले नयाँ झोलुङ्गे पुलहरू स्थापना गरेका छौँ। केही ठाउँहरूमा दुर्गमता र कष्टपूर्ण आवागमनलाई सरल बनाउन तुइन भएका ठाउँहरूमा तुइन विस्थापित गरेर झोलुङ्गे पुलहरू निर्माण गरेका छौँ। धेरै यी कनेक्टिभिटीकै क्षेत्रमा हामीले हवाई मैदानहरूलाई, थप हवाई मैदानलाई राति पनि चल्ने सुविधा सम्पन्न हवाई मैदान बनाएका छौँ। हवाई मैदानहरूलाई आधुनिकीकरण गरेका छौँ। नयाँ अन्तर्राष्ट्रिय र क्षेत्रीय रूपमा अन्तर्राष्ट्रिय तहका पोखरा जस्ता विमानस्थल अथवा अन्तर्राष्ट्रिय स्तरको भैरवा विमानस्थल, यिनीहरूलाई सम्पन्नताको नजिकै पुर्याएका छौँ। हुलाकी राजमार्ग लगभग 65% तयार गरिसकेका छौँ र केही वन क्षेत्र, केही आरक्षित क्षेत्र जस्ता कुराहरूले पारेका असहजतालाई पनि ती व्यवधानहरूलाई समाधान गरेर हामी अगाडि बढाउँदैछौँ। स्थानीय तहको सडक निर्माण तथा सुधार कार्यक्रमले स्थानीय तह प्रादेशिक राजधानी एवं राष्ट्रिय सडक सञ्जालसँग जोडिनेछन्। प्रादेशिक एवं स्थानीय तहको सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले 7 प्रदेशका 210 स्थानीय तहमा एकैचोटि कार्यक्रम शुभारम्भ गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सडक सञ्जाल विस्तारमा सरकारले महत्त्वपूर्ण काम गरेको बताउनुभयो। वर्तमान सरकार बनेपछि 3 वर्षीय अवधिमा 2, 3, 4 र 6 लेनको सडक निर्माणमा तीव्रता आएको उहाँको भनाइ छ। सडकको स्तरोन्नति, नयाँ निर्माण, विस्तार तथा सडक सँगसँगै पुलहरूको पनि निर्माण हुनेछ। सडक पक्का र सुरक्षित बनाउने काम सरकारले गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि हुँदा बढी दुर्घटना हुने गरेकोले नयाँ सडकहरू त्रुटिरहित निर्माण भइरहेको बताउनुभयो। पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित, पिलरहरू सहित राखिएका सडकहरू, अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनुपर्दछ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ। दुर्घटनाका कतिपय प्राविधिक कारणहरू हुन्छन्। सडक निर्माणमा प्राविधिक त्रुटि रह्यो भने बढी दुर्घटना हुन्छ। त्यसकारण हाम्रा अहिलेसम्मका आफ्ना राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय अनुभवलाई पनि लिएर हामीले दुर्घटनाका सम्भावना हुने खालका प्राविधिक त्रुटि पनि हुन नपाउन्, बाटाहरू, बाटोको आफ्नै सुरक्षा र बाटो आफै सुरक्षित बाटो हुनु पर्यो, उसकै सुरक्षा पनि हुनु पर्यो। बाटो भत्किने, बिग्रिने, पहिरो जाने त्यस्तो भइ नरहने खालको बाटो हुनु पर्यो। र अर्को कुरा, बाटोको प्रयोगकर्ता, सवारी साधन, त्यसमा रहेका व्यक्तिहरू अथवा आवागमनकर्ता, यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुनु पर्यो बाटोमा। त्यस प्रकारका बाटाहरू निर्माण गर्नु पर्यो। 392 ठाउँबाट पक्की सडकको आवेदन आए पनि तत्काललाई 210 स्थानीय तहमा काम शुभारम्भ भएको हो। विकासको गतिलाई अत्यन्तै तीव्रताका साथ अघि बढाइरहेको भन्दै प्रधानमन्त्री ओलीले यो कार्यक्रम अघि बढेपछि सडक विकासमा झन तीव्रता आउने बताउनुभयो। कमसल सडक भएमा दुर्घटना हुने र अनाहकमा नागरिकले ज्यान गुमाउनु पर्ने उहाँको भनाइ छ।
मैले देखेको छु कि अहिले बाटोहरूको निर्माण अत्यन्तै तीव्र गतिका साथ भएको छ। अब यो कार्यक्रम अगाडि बढेपछि यसले अझ तीव्रता ल्याउनेछ। 210वटा स्थानमा 210वटा तहमा त तीव्रता फेरि थप तीव्रता आउने भयो यस कारणले गर्दा। अर्थात् हामीले प्रति वर्ष बाटो कति निर्माण गर्छौँ भन्दा नेपालको स्थितिमा मानिसलाई विश्वास गर्न गाह्रो हुने गरीको गतिमा हामी निर्माण गर्छौँ। अर्को कुरा के छ भने निर्माण गर्दाखेरि हामीले प्रोग्रेस देखाउनका लागि यति कालोपत्र गऱ्यौँ भनेर मात्रै हुँदैन। त्यो कालोपत्र गर्ने कुराको कस्तो स्तरको बाटो, कति सुरक्षित बाटो, कस्तो बाटो हामी बनाउँदैछौँ भन्ने कुरामा हामीले ध्यान दिनुपर्दछ। बहुत पीडा त्यति बेला हुन्छ जति बेला हामी सडक दुर्घटनाका कुरा सोच्छौँ। जति बेला सडक दुर्घटना भयो भन्ने सेकेन्ड अगाडि एउटा परिस्थिति हुन्छ, सेकेन्ड पछाडि अर्को परिस्थिति हुन्छ र एउटा दुःखद स्थिति देखा पर्छ। त्यस्तो देखा पर्न नपाओस् भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। त्यो आकस्मिक रूपले दुर्घटनाबाट हुने क्षति जब सुन्छौँ हामी सक्ट हुन्छौँ, हामी आहत हुन्छौँ त्यस कुराबाट। त्यस ठाउँमा आफूलाई राखेर हेर्दा त्यो मनोदशा कस्तो होला, अवस्था कस्तो होला, पीडा कस्तो होला, यस कुरालाई हामीले ध्यानमा राख्नुपर्छ र सुरक्षित बाटाहरू बनाउनुपर्छ। बाटाको लम्बाइ मात्रै जोड्ने होइन, बाटाको गुणस्तरको उचाइ हामीले वृद्धि गर्नुपर्छ। त्यसकारण अब बन्ने बाटाहरू, यी बाटाहरू बाटा बने चाहिँ पहाडमा हामी देख्छौँ नि, बाटा त खोल्दै गएका छन् तर अचम्म लाग्छ त्यस बाटाबाट गाडी बहादुर गोर्खालीले बाहेक अरू कसैले हिँडाउनै सक्दैन, त्यस्ता बाटा छ। अब यो बहादुर गोर्खालीले मात्रै हिँडाउने बाटा होइन कि दुनियाँको कसैले पनि हिँडाउन सक्ने बाटा चाहियो नि हामीलाई। त्यो खालका बाटा चाहिँ हामीले निर्माण गर्नु पर्यो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्नाले वर्तमान सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन योजनालाई साकार पार्न सरकारले 15औं योजनालाई रूपान्तरणकारी योजनाको रूपमा अघि सारेको बताउनुभयो। केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म पक्की सडक सञ्जाल जोड्ने काम सरकारले गर्न लागेको उहाँले बताउनुभयो। सडक नपुगेको स्थानीय तहमा पक्की सडक राष्ट्रिय सडक सञ्जालसँग जोड्ने उहाँले बताउनुभयो। स्थानीय तहमा पक्की सडक पुर्याउन सरकारले 2 खर्ब रुपियाँ बजेट लाग्ने अनुमान गरेको उहाँले बताउनुभयो। वर्तमान सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन सोचलाई साकार पार्न महत्त्वपूर्ण योगदान दिने यस कार्यक्रमलाई नेपाल सरकारले उच्च प्राथमिकता दिँदै चालु 15औं योजनामा रूपान्तरणकारी आयोजनाको रूपमा समावेश गरेको छ। स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानी वा राष्ट्रिय सडक सञ्जालसम्म पक्की सडक मार्फत आबद्ध गर्ने उद्देश्यले यस कार्यक्रमको कार्यान्वयन प्रारम्भ गरिएको हो। कार्यक्रम सञ्चालनको लागि नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077-9-10 मा कार्यविधि स्वीकृति भइसकेको छ। कार्यविधिमा भएको व्यवस्था बमोजिम मिति 2077-10-21 मा पक्की सडक पहुँच नपुगेका स्थानीय तहहरूलाई सडक छनौट गरी पठाउन सूचना प्रकाशन गरिएकोमा 392 स्थानीय तहबाट माग प्राप्त भएको छ। कतिपय पक्की सडक पुगिसकेका स्थानीय तहले समेत यस्तो माग पठाएको देखिएकोले प्राप्त भएका मागलाई छानबिन गर्ने प्रक्रिया अगाडि बढाइसकिएको छ। मन्त्रालयको प्रारम्भिक अनुमान अनुसार करिब 283 स्थानीय तहको केन्द्रलाई प्रदेश राजधानी वा राष्ट्रिय सडक सञ्जालसँग जोड्नुपर्ने देखिएको छ र यसका लागि करिब 4000 किलोमिटर पक्की सडक निर्माण हुनुपर्ने अवस्था छ। साथै ती सडकहरूमा करिब 1100 वटा सडक पुल निर्माण गर्नुपर्ने अवस्था समेत रहेको छ।
283 स्थानीय तहमध्ये 61वटा स्थानीय तहको केन्द्रसम्म सडक पहुँच्नै नपुगेको हुँदा नयाँ ट्र्याक खोल्नुपर्ने अवस्था रहेको छ भने 163वटा स्थानीय तहमा कच्ची सडक रहेको र बाँकीमा ग्राभेल सडक रहेको हुँदा यस कार्यक्रमबाट ती सबै सडकहरू पक्की सडकमा रूपान्तरित हुनेछन्। प्रदेशगत रूपमा सबैभन्दा बढी सुदूरपश्चिममा करिब 1100 किलोमिटर सडक निर्माण गर्नुपर्ने अवस्था रहेको छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा 279 किलोमिटर सडक कालोपत्रे गर्नुपर्ने देखिएको छ। यस कार्यक्रम कार्यान्वयनको लागि करिब 2 खर्ब बजेट आवश्यक पर्ने प्रारम्भिक अनुमान गरिएको छ। सो रकममध्ये प्रदेश सरकारको 10% लागत साझेदारी रहनेछ भने स्थानीय तहको लगानी सडक लम्बाइका आधारमा 15 देखि 25% सम्म रहनेछ। 25% लागत साझेदारी रकम जुटाउन कठिन हुने स्थानीय तहलाई नेपाल सरकारले विशेष व्यवस्था समेत गर्न सक्ने प्रावधान समेत रहेको कारण यसले स्थानीय तहको लागत साझेदारीलाई सहज बनाउने अपेक्षा पनि गरिएको छ। यस कार्यक्रमको कार्यान्वयनमा तीनटै तहको सरकारको भूमिका रहने गरी व्यवस्था गरिएको छ। स्थानीय तहको लागत साझेदारीमा केन्द्र सरकारले आवश्यक सहयोग गर्ने गरी योजना अघि बढाइएको हो। विश्व बैंक र एसियाली विकास बैंकसँग आवश्यक बजेटको लागि समन्वय भइरहेको छ। निश्चित रूपमा साझेदारीको हिसाबले पनि हामीले यो तीनटै तहको सरकारको बीचको एउटा समन्वयमा नमुना प्रोजेक्टको रूपमा यसले अगाडि सारेका छौँ र मलाई लाग्छ संघीयता पछाडि यति ठुलो कार्यक्रम जसको झन्नै लागत नै हामीले अनुमानित लागत 2 खर्बको लागत अनुमान गरेका छौँ, तीनटै तहको साझेदारीमा हुन गइरहेको छ। यसले एउटा शुभ सङ्केत पनि दिएको छ कि संघीयता पछाडि तीनटै तहको सरकारको समन्वयमा ठुल्ठुला गेम चेन्जर प्रोग्रामहरू हामी सम्पन्न गर्न सक्छौँ। यसमा खास गरेर प्रदेशको 10% हामीले साझेदारीको अपेक्षा गरेका छौँ र स्थानीय तहको हेरेर 15 देखि 25% सम्म हामीले साझेदारीको अपेक्षा गरेका छौँ। तर स्थानीय तहको स्रोत साधनको सीमितताको कारणले स्थानीय तहलाई यदि स्रोतको समस्या परेमा त्यसमा चाहिँ केन्द्रीय सरकारले थप सहयोग गर्ने पनि हामीले यसमा प्रावधान राखेको हुनाले स्थानीय तहसँगको स्रोतको कमीको कारणले पनि यो कार्यक्रम रोकिने स्थिति छैन। यो कार्यक्रम अगाडि बढ्छ। पक्की सडक सञ्जाल स्थानीय तहमा पुगेमा बजार पहुँच अभिवृद्धि हुने, ढुवानी सेवा लागत कम हुने र नागरिकलाई सहज हुने विश्वास सरकारले लिएको छ। हाम्रो स्थानीय तह भने त धेरै दुर्गम ठाउँमा पनि छन्। यो स्थानीय तहको केन्द्रमा सडक पुग्ने भन्ने कुरा स्थानीय तह को केन्द्रसँग मात्रै सरोकार छैन। यो त आम जनताको बीचमा यो सडक पुग्ने हो र देशका हरेक भूगोलमा पुग्ने हो। यो तपाईँको तराईको हरेक केन्द्रदेखि लिएर हिमाली क्षेत्रका केन्द्रहरूमा, दुर्गम क्षेत्रमा सम्पूर्ण ठाउँमा यो पक्की सडक पुग्ने भनेको आम जनताहरू सडक नेटवर्कमा जोडिने कुरा हो। यसकारणले यो कार्यक्रम सम्पन्न भएपछि मलाई लाग्छ दुर्गम विकट भन्ने ठाउँ नै रहँदैन। सबै ठाउँमा हामी 12 महिना चल्ने कालोपत्री सडक पुर्याउन सक्छौँ र यसले त्यहाँको जनताको जीवन स्तरमा सुधार हुन्छ। उनीहरूको यातायात आवागमनदेखि लिएर खाद्यान्नदेखि लिएर सरसामान ढुवानी हरेक कुरामा सहुलियत हुन्छ र एउटा दुर्गम भन्ने कन्सेप्ट नै हट्छ। हाम्रो सम्पूर्ण ठाउँहरू सुगम हुन्छन् यो कार्यक्रम पुगेपछि। यसकारणले यो कार्यक्रम सम्पन्न हुँदाखेरि मलाई लाग्छ नेपालका हरेक क्षेत्रमा चाहिँ चाहे त्यो हिमाली भेग होस् चाहे चाहिँ दुर्गम भेग होस्, प्रत्येक क्षेत्रमा चाहिँ यातायातको सहज पहुँच हुनेछ। यातायातको सहज पहुँच भएपछि हरेक क्षेत्रमा त्यसले स्वाभाविक रूपमा चाहिँ प्रतिफल दिन्छ। स्थानीय तहको केन्द्रसम्म गुणस्तरीय तथा सुरक्षित सडक सञ्जाल विस्तार गरी स्थानीय तहबाट प्रवाह हुने सेवामा जनताको सहज पहुँच पुर्याउन, रोजगारी सिर्जना गर्न, आर्थिक र सामाजिक रूपान्तरणमा सहयोग पुर्याउने उद्देश्यले स्थानीय पूर्वाधार विभाग अन्तर्गत चालु वर्षदेखि प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय विकास मन्त्रालयले स्थानीय पूर्वाधार विकास खडा गरी त्यस मार्फत कार्यक्रम समन्वय इकाइ स्थापना गरेको छ। यो कार्यक्रम सञ्चालनको लागि प्रदेश स्तरमा पनि कार्यक्रम कार्यान्वयन इकाइ स्थापना गरिएको छ। स्थानीय पूर्वाधार विभागले यो सडक निर्माणलाई तीव्रता दिन साथै प्रदेशमा स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय स्थापना गरेको छ।
392 स्थानीय सरकारले पहिलो वर्ष सम्बन्धित प्रदेश राजधानीसँग सञ्जाल जोड्न आग्रह गरेका थिए। सरकारले रूपान्तरणकारी योजना अन्तर्गत पर्ने प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमलाई उच्च प्राथमिकता दिएर कार्यान्वयन गरेको छ। यसको लागि सरकारले गत आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि कार्यान्वयन गर्ने उल्लेख गरेको थियो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सरकारले प्रादेशिक एवं स्थानीय सडक निर्माण र सुधार कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधिमा 10 किलोमिटरसम्मको सडकको लागि सङ्घीय सरकारले 65%, प्रदेश सरकारले 10% र स्थानीय तहले 25% लागत साझेदारी बेहोर्नुपर्ने उल्लेख छ। यस्तै 10 किलोमिटरदेखि बढी 20 किलोमिटरसम्म सङ्घले 70%, प्रदेशले 10% र स्थानीय तहले 20% र 20 किलोमिटरभन्दा बढी लम्बाइ भएको सडकको लागि सङ्घीय सरकारबाट 75%, प्रदेश सरकारबाट 10% र सम्बन्धित स्थानीय तहबाट 15% लागत साझेदारीमा सडक निर्माण हुनेछ। सरकारले पक्की सडक निर्माण गर्दा कच्ची ट्र्याक समेत नखुलेका स्थानीय तहलाई उच्च प्राथमिकता दिएको छ। साथै प्रदेश राजधानीसम्म प्रदेशभरका सबै स्थानीय तहको केन्द्र पक्की सडक सञ्जालले जोडेपछि सवारी साधनको आवत जावत सहज हुनेछ। जबसम्म हामी देशको हरेक भूगोलमा यातायातको पहुँच पुर्याउन सक्दैनौँ तबसम्म हामी विकास निर्माण र समृद्धिको कल्पना पनि गर्न सक्दैनौँ। यसकारणले आधारभूत रूपमा यातायातको पहुँच सबै ठाउँमा भयो भने यसले विकास निर्माण र समृद्धिका हरेक अभियानलाई टेवा पुर्याउँछ। यसले अरू विकास निर्माणका आयोजनाहरूलाई पनि सहज पुर्याउँछ। त्यहाँको जनताहरूको विभिन्न किसिमको उपभोग्य वस्तुदेखि लिएर सबै सहज हुन्छ, त्यसको मूल्य घट्छ, त्यहाँको उत्पादन बजारतिर पुर्याउन सजिलो हुन्छ। यस कारणले यो यातायातको यो प्रत्येक केन्द्रमा देशका सम्पूर्ण पालिका केन्द्रहरूमा हामीले कालोपत्री सडक जोड्न सक्यौँ भने यसले विकास निर्माणका अभियानहरूलाई पनि कम मूल्यमा सम्पन्न गर्न सहयोग पुर्याउँछ। समृद्धिका अभियानहरूमा पनि यसले सहयोग पुर्याउँछ। त्यहाँका जनताको जीवन स्तरमा पनि यसले सुविधा गर्छ। उपभोग्य वस्तुहरू जुन अहिले एकदम महँगोमा त्यहाँ पाइरहेको छ, अहिले थुप्रै दुर्गम जिल्लाहरूमा जहाँ सडक यातायात छैन, पालिकाहरूमा नुन प्रति किलो कतिमा पाइरहेछ, कति महँगो छ, चामल महँगो छ। भोलि यातायातको सहज आगमन हुँदाखेरि त्यो उपभोग्य वस्तुहरूमा मूल्य घट्छ र त्यहाँका जनताहरूले अहिले थुप्रै उत्पादन गरिरहेका छन्। त्यसको यातायातको अभावको कारणले बजारसम्म पुर्याउन सकिरहेका छैनन्। त्यो बजारसम्म पनि पुर्याउने हुनाले यसले आर्थिक गतिविधिलाई पनि टेवा पुर्याउँछ र समग्र रूपमा जनताको आर्थिक अवस्थालाई पनि अगाडि बढाउँछ, विकास निर्माणका कार्यक्रमहरूलाई पनि गति दिन्छ र समग्र समृद्धिको अभियानमा यसले मुख्य रूपमा टेवा पुर्याउने हुने हुनाले यसलाई हामीले रूपान्तरणकारी योजना भनेका छौँ। आयोजना गेम चेन्जर प्रोजेक्ट भनेकै के हो भने यसले एउटा योजना मात्रै होइन, समग्र क्षेत्रमा परिवर्तन ल्याउँछ। सरकारले सडक निर्माणको सम्बन्धमा र सडक सञ्जाल विस्तारका सम्बन्धमा पछिल्लो समय निकै उपलब्धि हासिल गरेको छ। 2 लेन, 4 लेन र 6 लेनका सडकहरू निर्माण गर्ने कामलाई तीव्रता दिएको छ भने सडक स्तरोन्नति, नयाँ निर्माण, विस्तार र सडक सँगसँगै पुलहरूको निर्माण र यातायातका क्षेत्रमा उपलब्धिहरू हासिल भएका छन्। सडक निर्माण एवं विस्तार अभियान 15औं योजनाले राखेको प्राथमिकता अनुसार रूपान्तरणकारी योजना भएकोले यसले जनताको परिवर्तनको अपेक्षालाई परिपूर्ति गर्ने अपेक्षा गरिएको छ। यो कार्यक्रम अत्यन्त ठुलो कार्यक्रम छ। मलाई लाग्छ हाम्रो देशकै अहिलेसम्म सुरुवात भएका कार्यक्रमहरूमध्ये सबभन्दा ठुलो कार्यक्रम हो। एउटै आयोजनामा हामीले 2 खर्ब बजेटको अनुमान गरेका छौँ। यसले 4000 किलोमिटर सडक हामी पक्की गर्छौँ, 1100वटा सडक पुलहरू निर्माण गर्छौँ। यसमा हाम्रो 61वटा गाउँपालिका केन्द्र जहाँ अहिले ट्रेक ओपन पनि भएको छैन, त्यहाँ घोरेटो बाटो मात्रै छ, ती पालिकाहरूमा हामी ट्रेक ओपन सहित कालोपत्री गर्छौँ। त्यसबाहेक अरू सडकहरूमा जहाँ अहिले कच्ची सडक छ र ग्राभल सडक छ, ती सबै सडकहरूलाई पनि कालोपत्री गर्छौँ। र यसले मलाई लाग्छ हाम्रो हरेक भूगोलमा
यातायातको एउटा नेटवर्क डेभलप हुन्छ र अर्थ मैले पहिले पनि भने समग्र आर्थिक विकासमा र देशको समृद्धिमा चाहिँ यसले महत्त्वपूर्ण टेवा पुर्याउँछ। देशभरका प्रदेश र स्थानीय तहसम्म सडक विस्तार र सुधार गर्नको लागि 7वटै प्रदेश र 210 स्थानीय तहमा सडक विस्तार र सुधार कार्यक्रम शुभारम्भ गरिएको छ। यो कार्यक्रमले देशको आर्थिक विकास र समृद्धिमा पनि योगदान गर्ने अपेक्षा गरिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।